थिएँ रवि रत्न चुरालको इन्टरभ्यू, अनि म कमेन्ट पनि गर्थेँ अरे यो मान्छे त समात्नु पर्ने, अहिलेसम्म किन समातेर नेपाल प्रहरी भनेर. अनि अनि त्यो घटना चाहिँ महाराजगञ्ज प्रहरीमा एकपल्ट मुद्दा त दर्ता गर्नु पर्यो होइन, दर्ता गर्न मानेन प्रहरी, उसले अर्कै चालबाट दर्ता गर्यो बिचरा, अर्कै तर्फबाट होइन गयो. अनि किन नसमातेको भन्दा उसको त्यो व्यक्ति पहिले पनि अर्कै काण्डमा जेल गएको रहेछ, ड्रग्स केसमा होइन, अलिकति सेलिब्रिटीको केसमा परेको भए, रत्न चुडाल चाहिँ अलिक सेलिब्रिटी केस परेको भए सायद तुरुन्तै समात्यो होला, ऊबाट के पैसा कमाउन अथवा केही बार्गेनिङ गर्न. अन्त सिलवाल भन्नेको को मान्छेले आगो लागे, आगो लगाउँदाखेरि उसले देखेर पीडितले नै प्रहरीलाई खबर गरेको मलाई भनेको छ है. मलाई थाहा छैन अहिले त्यो पीडितलाई किन थुनियो, थुन्दाखेरि थुनामा राख्नुपर्ने, सिधै सेन्ट्रल जेल सुनधारामा लगियो भनेर जानकारी हिजो मैले थाहा पाएँ. अब सन्दीप लामिछानेको हामी अभिनेता भएकोले सन्दीपकै केसमा हामी यो डेली जुलुस हाम्रोमा हिँडेकोले गर्दा मैले पीडितलाई भेट्न जान सकिनँ. आज पनि जाने भनेको थियो तर सुनधारा जेलमा हामीले 3 बजेसम्म पुग्नुपर्ने, 4 बजेदेखि उता भेट्न नहुने, के के नियम छ क्या जेलको, आफ्नै नियम हुन्छ नि त होइन. त्यो भएर आज 3 बजे म यहाँ आएँ होइन, मैले नभ्याउने भएर क्यान्सल गरेँ हो. भोलि शुक्रबार 1 बजेसम्म भित्र भ्याए भने, नभए आइतबार त म स्योर मेरो पीडितलाई भेट्न जान्छु. र हामी त्यसै चुप लाग्दैनौँ, हामी पनि गृहमन्त्रीसँग नजिक राख्छौँ, हामी सिआइबी सरहरूसँग नजिक राख्छौँ, यहाँ इन्भेस्टिगेसन गर्नु, पीडितलाई चाहिँ निकाल्न हामी पहल गर्छौँ. र रवि रत्न चुडाको केसमा किन निकालियो त 5 दिनमा, यदि बलात्कारको मुद्दा पीडितसम्म आएको छ, पीडितले पटक पटक भनेर मैले नि बिएन टेलिभिजनको युट्युब मिडियामा मैले लगेको खुद, ऋषि दाई आउनुभयो त, ऋषि धमला सर आउँदाखेरि त्यहाँ कुरा आउँदाखेरि मैले 4 जना बलात्कृत पीडितहरू मसँग आउनुभयो, 1 जना रवि चुडालको हुँदैन त अलरेडी मसँग, 1 जना दाङको जुन एउटा अदालतभित्रै बलात्कार भएको महिला, उहाँले रुँदै मलाई कहानी सुन्नु मात्रै, मैले नानु 2-4 दिन पर्खिनुहोस् म तपाईँलाई साथ दिन्छु, तर अहिले मेन फोकस हाम्रो सन्दीपसँग भएकोले गर्दा म तपाईँलाई पुरा समय दिन्न भनेको छु. र म त्यो शक्ति पहुँचको मान्छे पनि होइन, सानो कुरा मिस्टेक भने समात्ने, हामी त अहिले अभियन्ता भएर धेरै दुश्मन पनि कमाइरह होला होइन. त्यही भएर शोभाजी प्रमाण साथ आउनु, हामी 4 जना बलात्कारलाई चाहिँ बहस गराउँछौँ भनेर पहिले उहाँहरूको रिपोर्टर्स क्लबमा काम हामीले पत्रकार सम्मेलन गर्दा धोका भयो भनेर मैले ऋषि दाई तपाईँकोमा त आउँदिनँ, तपाईँले धोका दिनुभयो मलाई भने, किन तपाईँ मसँग रिसाएको भन्नु, यस्तो यस्तो भयो भने, ऊ जेलमा बसेर भित्र थुना बसेर फोन उसको छ, अनि तपाईँले जुन पीडित भन्नुभयो महाराजगञ्ज 48 त जेलमा लगाएको छ भन्दा म झसङ्ग भएँ. मैले भर्खर 2-3 दिनमा सुनेको है, र साथीको बिचको एजको मान्छे होइन, त्यस्तो फोन मैले रेटिङ रेकर्ड गर्न आएन, मैले राखिनँ. तर ओडाको कोही समथिङ स्टाफले पनि भना छ अरे होइन, ओडा सदस्यहरूले पनि तपाईँको ज्यानलाई खतरा छ, तपाईँलाई नै जेल पठाउने पनि कुरा गर्छ यिनीहरू. भित्र के भयो भगवान् जानुन्, हामी भगवान्माथि विश्वास मान्ने मान्छे कि ती 2 जना जान्छ हो. तर पीडितले त्यसरी म ऊ एउटा राम्रो परिवारको बुहारी हो, अहिले ऊ सिङ्गल होइन, श्रीमान मरेपछि अलिकति हेपामा परेको मात्रै हो बिचरा, सिङ्गल महिला भएर होइन. उहाँ मेरो चाहिँ 14 वर्षदेखि भाइटिका लगाएको दिदी भन्नुभयो क्या, हो कि हो? रवि रत्न चुडालले मैले इन्टरभ्यू हेरे, धेरै कुरा उसले त्यहाँ झुटो बोलेको छ. इभन पीडितको घरमा छोराको लागि चेक दिएको, पीडित त यति, म त त्यस्तो कुरा बाटो पढेको होइन, घर सरकारी ऊ एउटा एफसिएचपी पनि होइन, चिच्चाहार सुन्ने कोही पनि रहेनछ भनेको, कहिलेकाहीँ नबोल्नु सरस्वतीले बास गर्छ भनेको नभन्दै बिचारा पीडितलाई मैले 2-3 वर्ष अगाडि बोलेको कुरा मलाई फसाए. ती महिला बिचारा मेरो दिदी हुन्, मैले दिदी मानेको दिदी हो, उसको केही दोष छैन, निर्दोष हो, मलाई चाहिँ फसाइयो. तपाईँ दुर्गा प्रसाईको मान्छे हो र, तर दुर्गा सरको हेर्नु कहाँ केन्द्रीय सदस्य कहाँ मेरो नाम छ पत्ता लगाउनु होइन. अर्को कुरा, यो केसमा मलाई जहाँसम्म लाग्छ दुर्गा सरले फसाएको होइन, दुर्गा सरलाई आरोप लगाए जस्तो लाग्छ है, नभए दुर्गा प्रसाईले यहाँ रोल खेले जस्तो मलाई लाग्दैन, किन उहाँलाई आरोप लगाएको मलाई थाहा छैन. भनेपछि मिथ्यामा आफू बस्नलाई रवि रत्नले हुन्छ नि नजिकको सदस्यहरू उसँग कोर्डिनेसन गरेर पटक पटक गृह मन्त्रालयलाई पनि आफ्नो न्यायको लागि ढाके हो बिचरा. ऊ पीडित नभए उसले पटक पटक सबैतिर धाउँदैन थियो होला, उसले रुदी हामीलाई बयान गर्दैन थियो होला. मैले जुन टेलिभिजनबाट म त मिडियामा ल्याएँ, उहाँहरूले मलाई के भन्नु भने त्यो मिडिया ल्याएपछि सबैतिर ऊ भयो होइन, यो कुरा आउनु थाल्यो, कविताजी तपाईँले धेरै राम्रो काम गर्नुभयो, त्यो पीडितलाई फेरि ल्याएर एकपल्ट फेरि बहस गरौँ भन्नुभएको थियो. त्यो गर्ने म सन्दीपको केसमा अल्झेको छु सर, त्यस पछाडि ल्याउँछु भन्दा भन्दै के भइदियो जेलमा गर्दा म छक्कै परेँ. म भोलि भ्याए पनि पीडितलाई भेट्छु, भोलि भ्याइनँ भने चाहिँ सर्वेन्द्र सर आइजिपी हुँदा त सजिलो थियो, सरले मलाई मजाले चिन्नुहुन्छ होइन, उहाँसँग मिलेर काम गराएको थियौँ. अब यो अहिलेको जुन कुवर सर हुन्छ उहाँसँग चाहिँ अहिलेसम्म हामी फेस टु फेस भेटेको छैनौँ. अब यस्तै यस्तै केस आयो भने अब उहाँसँग पनि हाम्रो मलाई बोलाउनु भन्दै थियो, एउटा त्यो माताजीलाई लिएर जानुभयो जस्तो लाग्यो होइन, म नभ्याएर सन्दीपको केसले मैले कतै टाइम नदिएर
मलाई जाऊँ भने हो महाराजगञ्जमा, मैले दुई तिनजना जाने भने नेपालमा अहिले यस्तो अवस्था आयो नि तपाईँलाई महाराजगञ्ज 48 भनेको थिएँ, दुई चार दिन पर्खिनु भने म जान्छु भनेर दिदी मलाई बोलाएको बोलाइछ भनेर भनेको थियो, तर उसलाई मलाई जेलमा थुन्ने भनेर धम्की पनि आइरहेको छ भनेको थियो उसले मलाई, उहाँले मलाई त्यो सिलवालको नाम लिइरहनु भएको थियो, त्यो जुन पनि राम्रो छैन रे उहाँको, छिमेकीले त उसको घरै अघटना गर्दैछ, जग्गा त्यो सबै लिन खोजिरहेछ रे एकल महिला भनेर, होइन विचार हुने कुरै भने स्वार्थको उसमा क्या, अहिले सुरक्षाको लागि सिडिओ कार्यालयमा ऊ पनि गर्नुहोस् भन्दा एकजना को हुन्छ अरे नि के सानो परिवार मलाई मान्छेहरूले त्यो नेपालीहरूले खाते शब्द दिन्छ, म मान्छेलाई त्यस्तो डोमिनेट गर्दैन, केही खेल खेल्यो कि या पैसाको खेल भयो कि प्रहरीहरूलाई पनि कहिले काहीँ हुनसक्छ, सत्य त प्रहरीलाई जाओस् कि भगवान्लाई, हेर्नुहोस् महाराजगञ्ज प्रहरीमा उसले मलाई भनिरहेको थियो, महाराजगञ्ज प्रहरीले चाहिँ मलाई कहिले साथ दिएन भनिरहेको थियो, महाराजगञ्ज प्रहरी र सुकेधारा प्रहरी जुन वीर छ, त्यति बेला हामी कुराकानी गर्दैछौँ कविता आचार्यसँग, जो लामो समयदेखि सामाजिक अभियानमा हुनुहुन्छ र सामाजिक कार्यहरूमा उहाँले ठुलो योगदान गर्नुभएको छ, र अहिले खास गरी सन्दीप लामिछाने बचाउँ भनेर जुन अभियान चलाउनु भएको थियो र त्यो अभियानले पनि सार्थकता पाएको छ र सन्दीप लामिछानेलाई उच्च अदालतले निर्दोष साबित गरेको छ, त्यसको एउटा श्रेय कविता आचार्यजीलाई पनि जान्छ। सन्दीप लामिछानेको विषयमा एकछिनमा हामी कुराकानी गर्छौँ, त्योभन्दा पहिला चाहिँ हामी दुर्गा प्रसादका भान्जा भनेर चिनिएका रवि रत्न चुडाल, जो 5 दिन झन्डै 6 दिन हिरासत बसेपछि उनी छुटेका छन्, उनी बलात्कारको आरोपमा पक्राउ परेका थिए र बलात्कारको आरोपमा पक्राउ पर्दै गर्दा पीडित जो थिइन् महाराजगञ्ज 48 भनेर उहाँको जो उपनाम राखिएको थियो, र जस्तो बलात्कारको आरम्भ पक्राउ गर्दै गर्दा जो पीडितलाई चाहिँ उहाँले मिडियामा ल्याउनु भएको थियो, पीडितलाई मिडियामा ल्याइसकेपछि न्यायको लागि उहाँ हर दिन खटिनु भएको थियो, तर रवि रत्न चुडाल चाहिँ अदालतले उनलाई छोडेपछि यति बेला विभिन्न प्रश्नहरू उठेका छन् र मैले सुने अनुसार थाहा पाए अनुसार चाहिँ जो पीडित भनेर आउनुभएको थियो अहिले उहाँ नै कारागार जानु परेको छ, उहाँ अहिले कारागार थुनामा हुनुहुन्छ जसले रवि रत्न चुडाललाई आरोप लगाउनु भयो, खास के हो यसको वास्तविकता म कुराकानी सुरु गर्छु। नमस्कार, स्वागत छ, धन्यवाद। अब हजुरले सामाजिक काममा एकदमै अग्रसर हुनुहुन्छ, एकदमै राम्रो काम गरिरहनु भएको छ, त्यसै मध्येमा चाहिँ दुर्गा प्रसाईका भान्जा जो रवि रत्न चुडाल हुनुहुन्छ उहाँलाई एउटा आरोप लाग्यो र ती पीडितलाई तपाईँले मिडियामा कम्तीमा मिडियासम्म ल्याएर उहाँलाई अधिकारको लागि न्यायको लागि एउटा आवाज बुलन्द गरिदिने काम गर्नुभयो, तर हेर्नुहोस् त रवि रत्न चुडाल त पक्राउ परेर पनि छुटिसके, के हो कारण चाहिँ? यस्तो छ, हेर्नुहोस् न, यो घटना चाहिँ लास्ट इयरकै घटना थियो, होइन? पीडितले पटक पटक भएपछि मलाई जानकारी गरायो, हामी सामाजिक अभियन्ता भएकोले गर्दा, अनि मैले तपाईँले प्रहरीलाई किन उजुरी गर्नु भएन भन्दा प्रहरीले उजुरी लिन मानेन भनेपछि उहाँले सिधै सरकारी कार्यालयबाट उजुरी हाल्नु भएको थियो, होइन? अनि हालिसके पछाडि उहाँले सबै घटनाको विवरण मलाई भन्नुभयो, फोटो पठाउनु भयो मेडिकल जाँचको, अनि पक्राउ कुर्जी जारी भइसकेको सबै, अनि त्यो हुँदा फेरि प्रहरीले समातेको थिएन क्या, कति महिना पछाडि मात्रै समात्यो, पक्राउ कुर्जी जारी हुँदा पनि समातेको थिएन, जब मैले मिडियामा देख्थेँ रवि रत्न चुडालको इन्टरभ्यू अनि म कमेन्ट पनि गर्थेँ, अरे यो मान्छे त समात्नु पर्ने, अहिलेसम्म किन समातेर नेपाल प्रहरी भनेर, अनि अनि त्यो घटना चाहिँ महाराजगञ्ज प्रहरीमा पुगेको थियो, घटना महाराजगञ्ज प्रहरीलाई सबै थाहा छ, अनि त्यहाँको एकजना हवलदार सरसँग फोनमा कुरा हुँदाखेरि उहाँहरूले के भन्नु भने, हेर्नुहोस् यो देशमा कस्तो हुन्छ भने बायस अति नै छ, बलात्कार भनेर कुनै महिलाले आफै पीडित भएर गइसकेपछि आइसकेपछि एकपल्ट मुद्दा त दर्ता गर्नु पर्यो, होइन? दर्ता गर्न मानेन प्रहरी, उसले अर्कै चालबाट दर्ता गर्यो बिचरा, अर्कै तर्फबाट होइन गयो, अनि किन नसमातेको भन्दा उसको त्यो व्यक्ति पहिले पनि अर्कै काण्डमा जेल गएछ, ड्रग्स केसमा होइन, अनि अरू पनि हामीले उसको कुनै छ भने खोजतलास गर्छौँ म्याडम, अनि समात्ने हो एकैचोटि नसम्म भने, किन मेरो पीडित जो थियो उहाँ विधवा महिला हो क्या, यहाँ चाहिँ अलिकति सेलिब्रिटीको केसमा परेको भए, रत्न चुडाल चाहिँ अलिक सेलिब्रिटी केस परेको भए सायद तुरुन्तै समात्यो होला, ऊबाट केही पैसा कमाउन अथवा केही बार्गेनिङ गर्न, अब रवि रत्न चुडाल त्यो सेलिब्रिटी परेन, अनि मेरो पीडित पनि के भयो विधवा महिला, दुइटा छोराको आमा होइन, दुइटा छोराको आमा, ऊ विदेशमा बस्छ, दुइटै बच्चाहरू होइन, अनि घटना के भयो, त्यो पीडितलाई पीडक जो छ चुडाल
ऊ चाहिँ पीडितको घरमा भाडा बस्ने उसले एउटा सटर उसको दुइटै अगटेको छ कति वर्षदेखि उसले त्यो कुराको उनीहरूको लेनदेनको झगडा थियो किनभने भाडै नदिने कोठा अगटिराख्ने लकडाउन ताकेको पनि पीडितले मलाई कुरा सुनाउँदै दिदी घर भाडै खाली भएन म त हैरान भइसकेँ मैले पर दोकान लेखी छु भाडामा तर लकडाउन भयो दिदी म डुबेँ भने उसले है ऋण लिएर मैले डुबेँ ऊ अहिले पनि ब्याङ्कको किस्ताहरू तिर्छ उसले मलाई सबै प्रायः सेयरिङ गर्थ्यो बिचमा मैले 76-77 सालमा होला लकडाउनकै ताका होला फोन गरेकी थिएँ पीडित मैले नम्बर दिएको छु चुरा छ मेरो कुरा पनि भएको छ सायद फोनमा रेकर्ड छ भने मेरो फोनमा पनि त्यो कुरा हुन्छ उसले होइन यसो यस्तो भन्यो के त्यतिखेरसम्म मलाई थाहा थिएन तर जब उसलाई पटक पटक केटा आउने होइन चुरा लाउने धम्की दिने मारिदिन्छु के हुन्छ उसलाई बलात्कार गरिसकेपछि उसलाई धम्की दियो धम्कीमा नडराउनुहोस् अब हिम्मत गर्नुहोस् तपाईँ आउनुहोस् तपाईँ सक्नुहुन्छ भन्दा किन पीडित राम्रो परिवारको मान्छे हो बुझ्नुभयो त्यो सेन्टरमा उसको घर भएकोले गर्दा त्यो बगलमा उहाँले मलाई सिलवाल भन्नेले छ अरे उहाँको छिमेकी होइन अनि त्यो सिलवाल भन्नेले को मान्छेले आगो लागे आगो लगाउँदाखेरि उसले देखेर पीडितले नै प्रहरीलाई खबर गरेको मलाई भनेको छ है मलाई थाहा छैन अहिले त्यो पीडितलाई किन थुनियो थुन्दाखेरि थुनामा राख्नुपर्ने सिधै सेन्ट्रल जेल सुनधारामा लगियो भनेर जानकारी हिजो मैले थाहा पाएँ अब सन्दीप लामिछानेको हामी अभिनेता भएकोले सन्दीपकै केसमा हामी यो डेली जुलुस हाम्रोमा हिँडेकोले गर्दा मैले पीडितलाई भेट्न जान सकिनँ आज पनि जाने भनेको थियो तर सुन्धारा जेलमा हामीले एउटा केस उसको त्यो गुलमर्ग कन्सल्टेन्सीको पनि पीडितहरू जो कन्सल्टेन्सी पैसा खाएर समथिङ के ठाकुरको खिलाफमा मुद्दा पर्दा त्यो ठाकुरलाई त्यहाँ थुनेको छ रितु ठाकुर कि के भन्ने महिलालाई होइन ऊ त्यहाँ उसलाई भेट्न दुईपटक हामी जाँदाखेरि 3 बजीसम्म पुग्नुपर्ने 4 बजीदेखि उता भेट्न नि के नियम छ क्या जेलको आफ्नै नियम हुन्छ नि त होइन त्यो भएर आज 3 बजे म यहाँ आएँ होइन मैले नभ्याउने भएर क्यान्सल गरेँ हो भोलि शुक्रबार 1 बजीसम्म भित्र भ्याए भने नभए आइतबार त म स्योर मेरो पीडितलाई भेट्न जान्छु र मलाई यहाँ गडबड के भइरहेछ किन यस्तो भयो किन बलात्कारको आरोप लागेको मान्छेलाई 5 दिनमा किन छुटायो या केही बार्गेनिङ भयो कि या पीडितलाई केही दबाब दिइरहेछ कि हेर्नु त रविरत्न चुडालले बलात्कार गरेको भनिएको व्यक्तिलाई नै जेल हालियो क्या मलाई त्यही त अब यो कुरा लिएर हामी त्यसै चुप लाग्दैनौँ हामी पनि गृहमन्त्रीसँग नजिक राख्छौँ हामी सिआइबी सरहरूसँग नजिक राख्छौँ यहाँ इन्भेस्टिगेसन गर्नु पीडितलाई चाहिँ निकाल्न हामी पहल गर्छौँ र रवि रत्न चुडाको केसमा किन निकालियो त 5 दिनमा जब 1 लाख धरोटीमा छोडियो रे हेर्नुहोस् त ल हेर्नुहोस् यदि बलात्कारको मुद्दा पीडित स्वयं आएको छ पीडितले पटक पटक भनेर मैले नै बिएन टेलिभिजनको युट्युब मिडियामा मैले लगेको खुद पीडितलाई प्लस म भर्खरै आज के बार हो आज बिहिबार हो अस्ति मङ्गलबार माइती घर मण्डलामा गइरहेको थियौँ हामी सन्दीपकै लागि होइन हिजोको प्रोग्रामको प्लान गर्न अनि ऋषि दाई आउनुभयो त्यो ऋषि ऋषि धमला सर आउँदाखेरि त्यहाँ कुरा आउँदाखेरि मैले 4 जना बलात्कृत पीडितहरू मसँग आउनुभयो 1 जना रवि चुडालको हुँदैन त अलरेडी मसँग 1 जना दाङको जुन एउटा अदालतभित्रै बलात्कार भएको महिला उहाँले रुँदै मलाई कहानी सुन्नु मात्रै मैले नानु 2-4 दिन पर्खिनुहोस् म तपाईँलाई साथ दिन्छु तर अहिले मेन फोकस हाम्रो सन्दीपसँग भएकोले गर्दा म तपाईँलाई पुरा समय दिन्न भनेकी छु किन त्यसको साथी मेरो आरती बहिनी ऊ पनि श्रीमानबाट बलात्कृत भएको व्यक्ति हो होइन आरती गिरी न्यायाधीशलाई उसले जेल लाउन सफल भयो आफ्नै श्रीमानलाई होइन त्यस पछाडि अर्को महेश बस्नेतको पाठक शोभा पाठकजी पनि आउनुभयो अनि म्याम हामीलाई चाहिँ हेल्प नगर्ने पक्कै गर्छौँ हामी हरेक अन्यायको विरुद्ध बोल्ने हो तर हामी पनि बिना प्रमाण चाहिँ बोल्दैनौँ किन हामीले कानुनभन्दा बाहिर हामी पनि छैनौँ र म त्यो शक्ति पहुँचको मान्छे पनि होइन सानो कुरा मिस्टेक भने समात्ने हामी त अहिले अभियन्ता भएर धेरै दुश्मन पनि कमाइरह होला होइन त्यही भएर शोभाजी प्रमाण साथ आउनु हामी 4 जना बलात्कारलाई चाहिँ बहस गराउँछौँ भनेर होइन भन्दाखेरि रवि सरले मलाई के भन्नु भने ए कविता बहिनी तपाईँ मेरो रिपोर्टर्स क्लबमा आउनुहोस् भन्नु मैले जिस्काएँ किन सन्दीप लामिछानेको विषयमा पहिले उहाँहरूको रिपोर्टर्स क्लबमा काम हामीले पत्रकार सम्मेलन गर्दा धोका भयो भनेर मैले ऋषि दाई तपाईँकोमा त आउँदिनँ तपाईँले धोका दिनुभयो मलाई भने किन तपाईँ मसँग रिसाएको भन्नु यस्तो यस्तो भयो भने होइन मलाई सबै डिटेलमा थाहा छैन काम मिस्टेक भयो यो 4 जनाको केस ल्याउनुहोस् मलाई इन्फर्म गर्नु म पनि बस्छु ल यो बस चलाऊँ यो राम्रो आइडिया हो तपाईँको भन्नु भएन उहाँहरूले अँ हुन्छ भनेर त्यति भन्दा भन्दै ऋषि दाई जाने बित्तिकै मलाई आरती बहिनीले भन्नु ए दिदी तपाईँले कसको कुरा गर्नुभएको रवि चुडाल जुन छ ऊ जेलमा बसेर भित्र थुना बसेर फोन उसको छ अनि तपाईँले जुन पीडित भन्नुभयो महाराजगञ्ज 48 यता जेलमा लगाएको छ भन्दा म झसङ्ग भएँ मैले भर्खर 2-3 दिनमा सुनेको है ला हो र भन्दा म आधिकारिक उसले भन्दा पनि विश्वास थिएन तर एकजना बुढी आमा माइती घरमा सन्दीपको पक्षमा र आउनुदेखि उहाँले नानी मैले आफै गएर भेटेको भनेपछि म हिजो थाहा पाएँ त्यो पनि अनि म विश्वस्त भएँ ए सुन्धारा जेलमा केन्द्रीय ब्याङ्क म त केन्द्रीय कारागार भनेपछि सुन्धारा हो भन्दा हो
सुन्दारा जेलमा लाग्छ किन हालियो हेर्नुस् त रवि रत्नले बलात्कार गरेको जो पीडित हुनुहुन्थ्यो उहाँलाई चाहिँ जेलमा हालियो खास जेलमा हुनुपर्ने मान्छे त रवि रत्न सुडाल हो भन्छ यहाँ यस्तो छ पीडितले मलाई पटक पटक भन्छ प्रहरीले पनि कहिले काहीँ धम्की मैले के भने फोन रेकर्ड राख्नुहोस् भने उहाँ अब त्यो बेलाको 55 र 60 को बिचको एजको मान्छे होइन त्यस्तो फोन मैले रेटिङ रेकर्ड गर्न आएन मैले राखिनँ तर ओडाको कोही समथिङ स्टाफले पनि भना छ अरे होइन ओडा सदस्यहरूले पनि तपाईँको ज्यानलाई खतरा छ तपाईँलाई नै जेल पठाउने पनि कुरा गर्छ यिनीहरू भनेर उहाँले मलाई सुनाउनु भएको थियो त्यही भएर यो घटनालाई चाहिँ अब हामी ठाउँमा अहिले हामी म मिडियामा भन्दिनँ कहाँ कोसँग गएर ठोक्ने हो ठाउँमा गएर सूक्ष्म तरिकाले अनुसन्धान गर्नुहोस् र म कस्तो सिद्धान्तको मान्छे हो भने कानुनले पनि त्यही भन्छ निर अपराध कोही पनि जेलमा जानु हुँदैन बरु सय अपराध छुटुन् निर्दोष जानु हुँदैन भन्ने सिद्धान्त छ म त्यो सिद्धान्तलाई एक्सेप्ट गर्ने मान्छे हुँ यो अन्तर्राष्ट्रियले स्वीकार्ने सिद्धान्त हो र यो कुरालाई अब सन्दीपको केस होइन हुँदाखेरि सामेल अलिकति शान्ति भयो सन्दीप उडेपछि अब हामी त्यता जान्छौँ किन अब बलात्कारको चारजना केस हामी चाहिन्छ चारजनालाई हामी मिडियामा ल्याएर कुरा गर्छौँ रवि रत्न सुडालले बलात्कार गरेकै हो यस्तो छ सर भित्र के भयो भगवान् जानुन् हामी भगवान्माथि विश्वास मान्ने मान्छे कि ती दुईजना जान्छ हो तर पीडितले त्यसरी म ऊ एउटा राम्रो परिवारको बुहारी हो अहिले ऊ सिङ्गल होइन श्रीमान मरेपछि अलिकति हेपामा परेको मात्रै हो बिचरा सिङ्गल महिला भएर होइन एकल महिला उसले पटक पटक भयो भनेर मलाई भनेर प्रमाण समेत फोटोहरू सबै पठाएछ मसँग पनि फोटो म्यासेन्जरमा छ डक्टरले पनि प्रमाण दिइसकेछ मेडिकलले पनि प्रुफ भएकोले गर्दा हो होइन नभए मलाई जस्तो म पनि कतिहरू अभिनेतासँग हिँड्छौँ हामी बोल्छौँ कति भाइहरूलाई पनि हामी सहयोग गर्दाखेरि हामीले त्यसरी बलात्कार भन्न त हामी आउँदैनौँ नि बुझ्नु भएन साँच्चीकै पीडित भए चाहिँ बाहिर आइन्छ क्या धेरै कुरा लुकाएको यो पहिलेदेखि नै उसले यो त त्यसरी चौथो पटक भए चाहिँ अति भए चाहिँ ऊ आएको हो तर रवि रत्न सुडालले त के भन्नुभयो भने उहाँ मेरो चाहिँ 14 वर्षदेखि भाइटिका लगाएको दिदी भन्नुभयो क्या हो कि हो रवि रत्न चुडालले मैले इन्टरभ्यू हेरे धेरै कुरा उसले त्यहाँ झुटो बोलाएको छ इभन पीडितको घरमा छोराको लागि चेक दिएको पीडित त यति म त त्यस्तो कुरा बाटो पढेको होइन घर सरकारी एउटा एफसिएचपी पनि होइन त्यो चेकमा मिस्टेक चेक लिएर गएको छ उसले घरमा किन ऊ त्यो भाडामा बस्ने हो पुरानो भएकोले चिनजाना आउने भएकोले उसले त्यो चेक लिएर गएको छ त्यो चेकमा गल्ती हुँदा ब्याङ्कले त सिग्नेचर खोज्छ क्या मैले चेक काटेछु मेरो सिग्नेचर हुन्छ त्यो चेक त पक्कै भजेन तर उसले चोर्ने पनि काम गरेको छ त्यहाँ भने पीडितले पहिले 2-3 वर्ष अगाडि हामीलाई भनेको पहिले नि यस्तो फटाएको छ यस्तो मैले बच्छु भने म पीडितको घरमा गएको छु एकछिन मैले मुस्किलले 30-45 मिनट बस्यो होला तर मैले सकिनँ किन अन्डरग्राउन्ड घर छ घर पनि त्यस्तै छ विचारको धेरै म त धेरै बेर बस्न सकिनँ डराएँ म चाहिँ तपाईँको घरमा त एक दिन पनि बस्न सक्थिनँ यहाँ त कसैले आएर बलात्कारै गर्यो भने पनि चिच्चाहार सुन्ने कोही पनि रहनेछ भनेको कहिलेकाहीँ नबोल्नु सरस्वतीले बास गर्छ भनेको नभन्दै विचार पीडितलाई मैले 2-3 वर्ष अगाडि बोलेको कुरा भयो क्या विचार हेर्नुहोस् त उहाँले के भन्नुभयो भने मलाई फसाउनमा चाहिँ दुर्गा प्रसाईको हात छ दुर्गा प्रसाईले चाहिँ मलाई फसाए ती महिला बिचरा मेरो दिदी हुन् मैले दिदी मानेको दिदी हो उसको केही दोष छैन निर्दोष हो मलाई चाहिँ फसाइयो तपाईँ दुर्गा प्रसाईको मान्छे हो र अभियन्ता दुर्गा सर पनि अहिले अभियान चलाइदिनु भएको छ होइन अभियन्ता दुर्गा सरले धर्म संस्कृति नागरिक बचाउ अभियान गर्नुभएकोले हाम्रो साथ सपोर्ट छ होइन तर दुर्गा सरको हेर्नु कहाँ केन्द्रीय सदस्य कहाँ मेरो नाम छ पत्ता लगाउनु होइन अर्को कुरा यो केसमा मलाई जहाँसम्म लाग्छ दुर्गा सरले फसाएको होइन दुर्गा सरलाई आरोप लगाए जस्तो लाग्छ है किनभने पीडितले मलाई कहिले पनि दुर्गा प्रसाईको नाम लिएर यस्तो कुरा गरेन भान्जा चाहिँ भनाएको थियो अनि मैले को मान्छे भनेर दिदी इन्टरभ्यूमा आइरहन्छ हुन त ऊ मेरो दिदी हो उसले पनि मलाई अब म पढाइ लिएको महिला भएकोले दिदी भनेर सम्बन्ध गरे मेरो त ऊ दिदी हो उसको त म बहिनी नै हुँ नाताले होइन एजले हेर्दाखेरि तर मलाई दिदी भन्छ पढेको मान्छे भएर होइन तपाईँ हेर्न सक्नुहुन्छ कविताजी ऊ इन्टरभ्यू भने उसले इन्टरभ्यूको भने चाहिँ मैले रवि चुडाको इन्टरभ्यू हेरेपछि थाहा भएको यो मान्छे भनेर दुर्गा प्रसाईको भान्जा भनेर त्यति नभए दुर्गा प्रसाईले यहाँ रोल खेले जस्तो मलाई लाग्दैन किन उहाँलाई आरोप लगाएको मलाई थाहा छैन भनेपछि मिथ्यामा आफू बच्नलाई रवि रत्नले आरोप लगायो विचार पीडित त इभन गृह मन्त्रालय गएको छ त्यो सुकी धाराको घन्टीको घन्टी पार्टी भन्नु राष्ट्रिय स्वतन्त्र पार्टीको कोही हुन्छ नि नजिकको सदस्यहरू उसँग कोर्डिनेसन गरेर पटक पटक गृह मन्त्रालय पनि आफ्नो न्यायको लागि ढाके हो बिचरा ऊ पीडित नभए उसले पटक पटक सबैतिर धाउँदैन थियो होला उसले रुदी हामीलाई बयान गर्दैन थियो होला त्यस पछाडि मैले मिडियामा ल्याएको हो नि त मिडियामा नआएको त्यही कारवाही नहुने यहाँ कामै हुँदैन रहेछ जब पीडितले धर्ना दिनुपर्ने रहेछ यहाँ भोको पेट बसेर होइन अनसन बस्नुपर्ने रहेछ मिडियामा जानुपर्ने छ
अनि मात्रै यहाँ आवाज सुनिदिन्छ, न्याय पाइदिन्छ, कस्तो देश भयो क्या। अन्त रवि रत्न चुडाले कसरी ढाड्न सकेको थियो, सबै कुरा झुट बोलेको जस्तो देखियो अब तपाईँको कुरा सुन्दा त। मैले जुन टेलिभिजनबाट म त मिडियामा ल्याएँ, उहाँहरूले मलाई के भन्नु भने त्यो मिडिया ल्याएपछि सबैतिर ऊ भयो होइन, यो कुरा आउनु थाल्यो, कविताजी तपाईँले धेरै राम्रो कमाउनु भयो, त्यो पिडीलाई फेरि ल्याएर एकपल्ट फेरि बहस गरौँ भन्नुभएको थियो। त्यो गर्ने म सन्दीपको केसमा अल्झेको छु सर, त्यस पछाडि ल्याउँछु भन्दा भन्दै के भइदियो, जेलमा गर्दा म छक्कै परेँ। म भोलि भ्या भने पिडीलाई भेट्छु, भोलि भ्याइनँ भने चाहिँ पछि सन्डे त म स्योर, सन्डे मन्डे त स्योर गएर भेटेर त्यसपछि कुन निकायमा कहाँ जाने हो। हामी नारायण काजी सरसँग पनि नजिक थियौँ, रवि सरले, रविजीले राजीनामा दिए भने नारायण काजी नै फेरि हुने भनेर सुनेका छौँ, गृहमन्त्री उहाँको नजिकको मान्छे पनि, हामी अभिनेता त सबै नेताहरूसँग नजिकै हुन्छौँ भनेर गइरहन्छौँ भेट्नलाई, होइन नभए रवि लामिछाने छ भने हामी सिधै सम्पर्कमा छौँ, रवि लामिछानेको क्वार्टरमा गएर पनि यो के हो इन्भेस्टिगेसन गर्नु भनेर कहाँ हुन्छ, या कुबो सरलाई, सर्वेन्द्र सर आइजिपी हुँदा त सजिलो थियो, सरले मलाई मजाले चिन्नुहुन्छ होइन, उहाँसँग मिलेर काम गराएको थियौँ। अब यो अहिलेको जुन कुवर सर हुन्छ उहाँसँग चाहिँ अहिलेसम्म हामी फेस टु फेस भेटेको छैनौँ। अब यस्तै यस्तै केस आयो भने अब उहाँसँग पनि हाम्रो रिलेसनसिप, मतलब एउटा पब्लिक र प्रहरीको रिलेसनसिप, एउटा प्रोफेसनल रिलेसनसिप चाहिँ अब हाम्रो उहाँसँग पनि डेभलप हुन्छ, उहाँसँग पनि टाइम मागेर अब हामी जान्छौँ, किनभने यहाँ समथिङ इज रङ छुट्यो, के सर्तमा छुटाइयो, यहाँ महाराजगञ्ज प्रहरीको उहाँले मसँग उजुरी भन्नुभएको थियो है, महाराजगञ्ज प्रहरीको उहाँले मलाई, प्लस एउटा महिला वकिल हुनुहुन्छ, त्यो महिला वकिललाई पनि थाहा छ घटना, किन महिलालाई उहाँले तुरुन्तै मलाई पनि भन्छ, बकपत्रमा कसले साथी बस्यो मलाई बोलाउनु भन्दै थियो, एउटा त्यो माताजीलाई लिएर जानुभयो जस्तो लाग्यो होइन, म नभ्याएर सन्दीपको केसले मैले कतै टाइम नदिएर मलाई जाउँ भने हो महाराजगञ्जमा, मैले दुई तिनजना जाने भने, नेपालमा अहिले यस्तो अवस्था आयो नि तपाईँलाई साँच्चै भन्नु भने रियल, यहाँ तपाईँले मलाई फोन गरेर बोलाउँदा पनि मैले दुईजना दुई तिनजना मेरो अभियन्ता साथीहरूलाई आऊ भनेर बोलाएँ, किनभने ताराजीलाई जुन फसाइयो नि मनोज मानरले, त्यहाँ दुई तिनजना अरू थिए, तर क्यामेराले त्यो देखाउँदा ताराजी आज दलदलमा फस्नुभयो, के त भोलि मलाई पनि फसाउनु, म डराउनु पऱ्यो नि त। अहिले यहाँ त्यही भयो, मैले त्यो महाराजगञ्ज 48 भनेको थिएँ, दुई चार दिन पर्खिनु भने म जान्छु भनेर, दिदी मलाई बोलाएको बोलाइ छ भनेर भनेको थियो, तर उसलाई मलाई जेलमा थुन्ने भनेर धम्की पनि आइरहेको छ भनेको थियो उसले मलाई, उसले मलाई जानकारी गराएको थियो, त्यहाँ आगो लगाउने एउटा मान्छे हो, आगो लगाएर उसले नै जानकारी, आगो पनि जस्तो घरबेटी दिदीले नै लाउनु त्यहाँ सिलुवालको मान्छे छ अरे, उहाँले मलाई त्यो सिलवालको नाम लिइरहनु भयो, त्यो जुन छिमेकीसँग पनि राम्रो छैन रे, उहाँको छिमेकीले त उसको घरै उघटना गर्दैछ, जग्गा त्यो सबै लिन खोजिरहेछ रे एकल महिला भनेर, होइन विचार हुने कुरै भने स्वार्थको उसमा क्या अहिले, अनि त्यो पैसावाला जसको घर ब्याङ्कले लिएको छ, उनीहरू त पैसैवाला हुन्, ब्याङ्कले पक्कै कति लाख रुपियाँ तिर्छ, अनि उसकै त एकजना बुढी मान्छे को महिलाले त्यहाँ आगो लगाउँछ, उसले देखेर प्रहरीलाई खबर गरेको, मैले उल्टी मलाई पो आरोप लगाइदिएछ भनेको विचार पीडितले, पीडित एकल एक्लै त्यहाँ बस्ने भएकोले गर्दा, अनि मैले के भने तपाईँ सुरक्षाको लागि सिडिओ कार्यालयमा ऊ पनि गर्नुहोस् भन्दा, एकजना को हुन्छ अरे नि के को मैले सानो परिवार, मलाई मान्छेहरूले त्यो नेपालीहरूले खाते शब्द दिन्छ, म मान्छेलाई त्यस्तो डोमिनेट गर्दिनँ, त्यस्तै एउटा केही एउटा सपोर्ट गर्ने व्यक्ति चाहिँ पुरुषले चाहिँ त्यो दिदीलाई चाहिँ राति आएर बस्छ अरे उसको त्यो कता छेउमा, उसले सुरक्षा दिइरहेको थियो अरे बिचरा, जबकि पीडितको घर प्रहरी नै मुस्किलै 50 मिटर पनि छैन, 2-3 मिनटको पाइला हो, म त्यहाँ प्रहरी बिटमा पनि सुकै धारा प्रहरी बिटमा पनि म जानुहुन्छ क्या, तपाईँहरू किन यस्तो गर्नु भनेर, पक्कै हुनसक्छ पीडकले केही खेल खेल्यो कि या पैसाको खेल भयो कि प्रहरीहरूलाई पनि, कहिलेकाहीँ हुनसक्छ, सत्य त प्रहरीलाई जाओस् कि भगवान्लाई, हेर्नुहोस् म भगवान्सँग अति नै विश्वास मान्ने मान्छे हुँ, धर्म छ, सत्य कुरा बाहिर आउँछ एक दिन, तर रवि चुडालले कसरी रवि चुडाल छुट्यो त्यो व्यक्ति मलाई थाहा छैन, अब हामी चुप लाएर बस्दैनौँ, हामी यो कुरा इन्भेस्टिगेसन, जसरी सन्दीप लामिछानेको केसमा सूक्ष्म तरिकाले अनुसन्धान नभएर हामी उजुरी गर्न गर्थ्यौँ त्यही प्रहरीको विरुद्धमै, होइन जिल्लाको फैसलाको विरुद्धमा हामीले न्याय परिषदमा जान खोजेको, जान्छौँ पनि, अझ पनि चित्त बुझेछन्, हामी हाल्छौँ उजुरी, त्यसमा पनि अब पीडितलाई गएर पहिले भेट्छौँ के भयो भनेर, त्यसपछि महाराजगञ्ज प्रहरीमा उसले मलाई भनिरहेको थियो, महाराजगञ्ज प्रहरीले चाहिँ मलाई कहिले साथ दिएन भनिरहेको थियो, महाराजगञ्ज प्रहरी र सुकेधारा प्रहरी जुन वीर छ सानो होइन, त्यहाँ सबै बुझेपछि अनि कहाँ जाने हो त, दुवै पक्षको कुरा सुनेर हामी पक्कै पीडितलाई सहयोग गर्न जान्छौँ, होइन भने मिडियामा फेरि हामी यो कुरा लिएर आउँछौँ।